अब फाइन्ड फ्रम डिफिनिसन द डेरिभेटिभ्स अफ फलोइङ यो भन्न खोजेको चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल हामी जसरी युज गर्थ्यौँ हो त्यो युज गरेर चाहिँ हामीले डेरिभेटिभहरू भेट्नुपर्ने हो. सो फर्स्ट क्वेसन छ एक्स स्क्वायर प्लस फाइभ एक्स माइनस थ्री यसको सोल्युसन हेरौँ. लेट वाइ इज इक्वल्स टु एक्स स्क्वायर प्लस फाइभ एक्स माइनस थ्री होइन त लेट एउटाको प्रोसेस हेरौँ त्यसपछि त्यो अरू सबै त्यही अनुसार गर्नु होला. लेट डेल एक्स एन्ड डेल वाई बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली एक्स एन्ड वाईमा स्मल इन्क्रिमेन्ट भयो. अब नाउ वाई प्लस डेल वाई इज इक्वल्स टु एक्स प्लस डेल एक्सको होल स्क्वायर प्लस फाइभ एक्स प्लस डेल एक्स माइनस थ्री अर डेल वाई भनेको कति भयो त एक्स स्क्वायर प्लस टू एक्स डेल एक्स प्लस डेल एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस फाइभ डेल एक्स माइनस थ्री वाई त जाँदैथ्यो भयो माइनस एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस थ्री भयो होइन. सो एक्स स्क्वायर काट्यो फाइभ एक्स काट्यो थ्री पनि काट्यो. अब डेल वाई बाई डेल एक्स भनेको कति हुन्छ त टू एक्स प्लस डेल एक्स प्लस फाइभ यो हुन जान्छ. सो अब डिवाई बाई डिएक्स भनेको के हो त लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स भनेको लिमिट डेल एक्स टेन्स टु जिरो टु एक्स प्लस डेल एक्स प्लस फाइभ यो भनेको कति आउँछ त टु एक्स प्लस फाइभ स्क्वायर. यसको सोल्युसन हेरौँ वाई इज इक्वल्स टु थ्री बाई टू एक्स स्क्वायर. सो वाई प्लस डेल वाई भनेको के लेख्न सकियो त अब थ्री बाई टू एक्स प्लस डेल एक्सको होल स्क्वायर. सो डेल वाई भनेको थ्री बाई टू एक्स प्लस डेल एक्सको होल स्क्वायर माइनस थ्री बाई टू एक्सको होल स्क्वायर. अब एलसिएम लियो भने सिक्स एक्स स्क्वायर माइनस थ्री इन्टु टू एक्स प्लस डेल एक्सको होल स्क्वायर बाई होइन थ्री नै हुन्छ सिक्स किन हुन्छ यहाँ थ्री हुन्छ यहाँ पनि थ्री मात्रै हुन्छ होइन थ्री इन्टु यो यहाँ के भयो त थ्री एक्स प्लस डेल एक्सको होल स्क्वायर इन्टु एक्स स्क्वायर. सो अब यो भनेको थ्री एक्स स्क्वायर माइनस थ्री एक्स स्क्वायर माइनस सिक्स एक्स डेल एक्स माइनस थ्री डेल एक्सको होल स्क्वायर बाई टू एक्स प्लस डेल एक्सको स्क्वायर माइनस एक्स स्क्वायर ए इन्टु एक्स स्क्वायर थ्री एक्स स्क्वायर थ्री एक्स स्क्वायर काट्यो. अब हामीले यहाँ डेल एक्सले डिभाइड गऱ्यौँ भने के हुन्छ त यहाँनिर माइनस डेल एक्स कमन माइनस थ्री डेल एक्स कमन लियो भने माइनस थ्री डेल एक्स कमन लियो भने
2x plus 5 हुन्छ त 3 डेल एक्स हुन जान्छ हैन 2x plus डेल एक्स यति हुन जान्छ 2 / यहाँ 3 / 2 हैन यहाँ 3 / 2 3 / 2 ठीक छ यहाँ पनि 3 / 2 यो पनि ठीकै छ अब यतापट्टि 3x स्क्वायर माइनस 3 एक्स प्लस डेल एक्स स्क्वायर भयो म यहाँबाट के आयो त यसको 3x स्क्वायर माइनस 3 एक्स 6x डेल एक्स माइनस 3 डेल एक्सको होल स्क्वायर आउँछ होइन अब यहाँबाट हाम्रो 3x स्क्वायर 3x स्क्वायर त क्यान्सल भयो अब यतापट्टि 3 डेल एक्स थ्री डेल एक्स कमन लिँदा यहाँ के आउँछ त 2x आउँछ यतापट्टि डेल एक्स आउँछ सो यो के भयो 2x प्लस डेल एक्सको होल स्क्वायर इन्टु एक्स स्क्वायर डेल एक्स भयो अब यो दुइटा काटियो होइन अब यहाँनिर डेल वाई बाई डेल एक्स भनेको के बाँकी रह्यो त माइनस 2x डेल एक्स बाई यहाँ 3 बाई 2 त छँदैछ यो भनेको एक्स स्क्वायर प्लस 2 डेल एक्स होल स्क्वायर स्क्वायर सो यसलाई सल्भ गर्दा पनि यसको सोल्युसन हेरौँ वाई प्लस डेल वाई इज इक्वल्स टु 1 बाई 2 एक्स प्लस डेल एक्स प्लस 3 हुन्छ यहाँ सो डेल वाई भनेको 2 एक्स प्लस डेल एक्स प्लस 3 माइनस 1 बाई 2 एक्स प्लस 3 डेल वाई भनेको 2x प्लस 3 माइनस 2x माइनस 2 डेल एक्स माइनस 3 बाई 2x प्लस डेल एक्स प्लस 3 2x प्लस 3 यो दुइटा क्यान्सल भयो सरी यो त क्यान्सल हुँदैन यो माइनस यो 3 3 क्यान्सल भयो सो डेल वाई बाई डेल एक्स भनेको कति आयो त माइनस 2 बाई 2x प्लस डेल एक्स प्लस 3 2x प्लस 3 अब dy बाई dx भनेको के हुन्छ त लिमिट डेल एक्स टेन्स टु 0 dy बाई डेल वाई बाई डेल एक्स लिमिट डेल एक्स टेन्स टु 0 माइनस 2 बाई 2x प्लस डेल एक्स प्लस 3 2x प्लस 3 यहाँ कति आयो त माइनस 2 बाई 2x प्लस 3 2x प्लस 3 इज इक्वल्स टु माइनस 2x प्लस 3 को होल स्क्वायर जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुनसक्छ अर्को क्वेसन छ ax प्लस b बाई x अब यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ त हेरौँ एकचोटि यो क्वेसनलाई सल्भ गर्नको लागि let y is equals to ax plus b by x then y plus del y भनेको a x plus del x plus b by x plus del x so del y भनेको के भयो त a x plus del x plus b by x plus del x minus y is equals to a x plus del x plus b by x plus del x minus ax plus b by x by n so del y is equals to a x square plus del x into x plus bx minus ax plus b x plus del x by x plus del x into x so यो भनेको del y is equals to कति आयो त
ax square plus ax del x plus bx minus ax square minus ax del x minus bx minus b del x. ax square cancel bo. अनि अर्को क्यान्सल भएको भनेको एएक्स डिएलएक्स पनि क्यान्सल भयो. बिडिएलएक्स ए सरी बिडिएलएक्स त क्यान्सल भएको छैन. बिएक्स बिएक्स पनि क्यान्सल भयो र मुनि रह्यो एक्स प्लस डेल एक्स इन्टु एक्स. अब डेल वाई बाई डेल एक्स गऱ्यौँ भने के रह्यो त माइनस बी माइनस बी बाई एक्स प्लस डेल एक्स इंटू एक्स रहो. सो दियर फोर डीवाई बाई डीएक्स के लिमिट डेल एक्स टेन्स टू जीरो डेल वाई बाई डेल एक्स इजिकल्स टू लिमिट डेल एक्स टेन्स टू जीरो माइनस बी बाई एक्स प्लस डेल एक्स इंटू एक्स इजिकल्स टू माइनस बी बाई एक्स स्क्वायर जो हम रिक्वायर्ड एंसर हो वन बाई टू. इसको सोल्युसन हेरौँ वाई इज इक्वल्स टू टू एक्स प्लस थ्री वन बाई टू सपोज गरौँ. सो वाई प्लस डेल वाई इज इक्वल्स टू टू एक्स प्लस डेल एक्स प्लस थ्री वन बाई टू हुन्छ. डेल वाई भनेको त्यसो भए टू एक्स प्लस थ्री वन बाई टू माइनस टू एक्स प्लस थ्री वन बाई टू होइन अथवा यसलाई अब रुट अन्डर टू एक्स प्लस टू डेल एक्स प्लस थ्री माइनस टू एक्स प्लस थ्री वन बाई टू लेख्न नि पाइयो. अब यसलाई हामी रेसनलाइज गर्छौँ टू एक्स प्लस टू डेल एक्स प्लस थ्री प्लस थ्री प्लस टू एक्स प्लस थ्री को अन्डर रुट डिभाइडेड बाई टू एक्स प्लस टू डेल एक्स प्लस थ्री प्लस रुट अन्डर टू एक्स प्लस थ्री गरियो भने यहाँनिर के आउँछ त डेल वाई भनेको हाम्रो डेल वाई इज इक्वल्स टू टू एक्स प्लस टू डेल एक्स प्लस थ्री माइनस टू एक्स माइनस थ्री डिभाइडेड बाई टू एक्स प्लस टू डेल एक्स प्लस थ्री प्लस टू एक्स प्लस थ्री यहाँ टू एक्स क्यान्सल थ्री थ्री क्यान्सल. अब यहाँनिर डेल वाई बाई डेल एक्स गऱ्यौँ भने त यहाँ टू डेल एक्स मागिरहेको छ. सो यसले डेल एक्सले क्यान्सल गर्छ के रह्यो त यहाँ टू एक्स प्लस टू डेल एक्स प्लस थ्री प्लस टू एक्स प्लस थ्री. अब डिवाई बाई डिएक्स भनेको के हुन्छ लिमिट डेल एक्स टेन्स टू जिरो डेल वाई बाई डेल एक्स इज इक्वल्स टू लिमिट डेल एक्स टेन्स टू जिरो टू बाई टू एक्स प्लस टू डेल एक्स प्लस थ्री प्लस टू एक्स प्लस थ्री. यो भनेको टू बाई टू एक्स प्लस थ्री प्लस टू एक्स प्लस थ्री इज इक्वल्स टू टू बाई टू टू एक्स प्लस थ्री भनेको वन बाई टू एक्स प्लस थ्री आउँछ होइन जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ. अब अर्को क्वेसन छ वान बाई वान माइनस वान बाई एक्स वान बाई टू. सो सोल्युसन भनेको वाई इज इक्वल्स टू वान बाई रुट अन्डर वान माइनस एक्स सपोज गरौँ. वाई प्लस डेल वाई भनेको वान बाई वान माइनस एक्स माइनस डेल एक्स भयो होइन. सो डेल वाई भनेको कति भयो त वान बाई वान माइनस एक्स माइनस डेल एक्स माइनस वान बाई वान बाई वान माइनस एक्स. सो यो भनेको वान माइनस एक्स माइनस वान माइनस एक्स माइनस डेल एक्स बाई वान माइनस एक्स माइनस डेल एक्स इन्टु वान माइनस एक्स भयो. सो अब यहाँनिर हामी रेसनलाइज गर्छौँ वान माइनस एक्स प्लस वान माइनस एक्स माइनस डेल एक्स त्यसै गरी यतापट्टि वान माइनस एक्स प्लस वान माइनस एक्स माइनस डेल एक्स. सो डेल वाई भनेको कति हुने भयो त
1 minus x minus 1 plus x plus del x by 1 minus x minus del x into 1 minus x एउटा पोर्सन भयो अर्को 1 minus x plus 1 minus x minus del x minus हो यो 1 1 क्यान्सल x x क्यान्सल del x माग्यो र सो y by del x भनेको कति आउँछ del x क्यान्सल भएर यहाँ 1 by 1 minus x minus del x 1 minus x 1 minus x plus 1 minus x minus del x यहाँनेरि अब dy by dx भनेको limit del x tends to 0 del y by del x is equals to 1 by 1 minus x minus del x into 1 minus x 1 minus x 1 minus x plus 1 minus x minus del x अब कति आयो त 1 by यहाँनेरि 1 minus x into 1 minus x यतापट्टि 1 minus x plus 1 minus x आयो सो यो भनेको 1 minus x आयो यहाँ यतापट्टि 2 into 1 minus x 1 by 2 सो यो भनेको 1 by 2 1 minus x 3 by 2 हाम्रो रिक्वायर्ड एन्सर हुन गयो ठिक छ अर्को क्वेसन छ 1 by 3x plus 4 1 by 2 अब यो क्वेसन भयो नि सोलुसन y इज इक्वल्स टु तपाईँले यदि स्क्वायर रुटहरू आयो भने त्यति बेला लगभग 90% भन्दा बेसी क्वेसनहरूमा रासनलाइज गर्नुपर्ने हुन्छ त्यो स्टेप नबोल्नु होला यसरी स्क्वायर रुटको टर्महरू कुनै आयो भने चाहिँ रासनलाइज गर्नु होला 1 बाई 3x प्लस 4 1 बाई 2 वाई प्लस डेल वाई इज इक्वल्स टु 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 सो डेल वाई भनेको 1 बाई 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 माइनस 1 बाई 3x प्लस 4 1 बाई 2 इज इक्वल्स टु 3x प्लस 4 को अन्डर रुट माइनस 3x प्लस 3 डेल x प्लस 4 को अन्डर रुट के रह्यो त 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 इन्टु 3x प्लस 4 1 बाई 2 अब यसलाई रासनलाइज गरौँ यो भनेको के हुन्छ त 3x प्लस 4 1 बाई 2 प्लस 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 यतापट्टि 3x प्लस 4 1 बाई 2 प्लस 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 सो कति आयो त भ्यालु डेल y भनेको चाहिँ 3x प्लस 4 माइनस 3x माइनस 3 डेल x माइनस 4 भयो 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 इन्टु 3x प्लस 4 1 बाई 2 प्लस 3x प्लस 4 1 बाई 2 प्लस 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 ठिक छ अब यो काट्यो डेल y बाई डेल x गऱ्यो भने कति रह्यो त माइनस 3 बाई 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 इन्टु 3 प्लस 3x प्लस 4 1 बाई 2 प्लस 3x प्लस 3 डेल x प्लस 4 1 बाई 2 सो यहाँनेरि लिमिट लिम भने dy बाई dx इज इक्वल्स टु लिमिट डेल x टेन्स टु 0 डेल y बाई डेल x लिम भने कति आउँछ त अब यो भनेको माइनस 3 बाई यहाँ 3x प्लस 4 3x प्लस 4 यहाँ 3x प्लस 4 मात्र किनभने यो जिरो भयो भने चाहिँ 3x प्लस 4 1 बाई 2 इन्टु 3x प्लस 4 1 बाई 2 भनेको यति रह्यो होइन र यतापट्टि पनि 2 इन्टु 3x प्लस 4
वन बाई टू रह्यो किनभने यो सम छ यतापट्टि त मल्टिपल छ मल्टिप्लाई गरेर छ सो हाम्रो एन्सर माइनस थ्री बाई टू थ्री एक्स प्लस फोर थ्री बाई टू हुन्छ थ्री एक्स प्लस फोर थ्री बाई टू हाम्रो रिक्वायर्ड एन्सर हुन्छ अन्डर एक्स लेट वाई इज इक्वल्स टु एएक्स प्लस बी बाई रुट अन्डर एक्स अथवा यो भनेको एएक्स बाई रुट अन्डर एक्स प्लस बी बाई रुट अन्डर एक्स यो भनेको ए रुट अन्डर एक्स प्लस बी बाई रुट एक्स होइन अब यो भनेको वाई प्लस डेल वाई भनेको एएक्स प्लस डेल एक्स प्लस बी एक्स प्लस डेल एक्स होइन यहाँ डेल वाई भनेको कति आयो त एएक्स प्लस डेल एक्स प्लस बी बाई रुट अन्डर एक्स प्लस डेल एक्स माइनस ए रुट एक्स माइनस बी बाई रुट एक्स सो एलाई एकतिर बीलाई अर्कोतिर लग्यौँ भने हामीले यतातिर के आउँछ एक्स प्लस डेल एक्स माइनस रुट एक्स नै आयो प्लस यतापट्टि बी रुट एक्स अथवा बी कमनली भने माइनस एक्स प्लस डेल एक्स बाई एक्स प्लस डेल एक्स इन्टु रुट एक्स अब दुई साइडै हामीले रासनलाइज गऱ्यौँ भने यहाँ कति आउँछ त रुट एक्स प्लस डेल एक्स माइनस रुट एक्स एक्स प्लस डेल एक्स प्लस रुट एक्स बाई एक्स प्लस डेल एक्स प्लस रुट एक्स यतापट्टि रुट एक्स माइनस एक्स प्लस डेल एक्स रुट एक्स प्लस एक्स प्लस डेल एक्स एक्स प्लस डेल एक्स इन्टु रुट एक्स एउटा भयो र एक्स प्लस एक्स डेल एक्स डेल वाई इज इक्वल्स टु ए यहाँनिर कति भयो त्यो एक्स प्लस डेल एक्स माइनस एक्स बाई रुट एक्स प्लस डेल एक्स प्लस रुट एक्स प्लस बी एक्स माइनस डेल एक्स बाई एक्स प्लस डेल एक्स इन्टु रुट एक्स एक्स प्लस एक्स डेल एक्स यो भयो होइन अब यो काट्यो यहाँ पनि काट्यो दुइटैमा डेल एक्स रह्यो अब हामीले यो गऱ्यौँ भने के रहन्छ त ए बाई एक्स प्लस डेल एक्स यतापट्टि माइनस बी डे बी बाई एक्स प्लस डेल एक्स इन्टु रुट एक्स एक्स प्लस एक्स डेल एक्स अब यो भनेको के आउँछ डिवाई बाई डिएक्स भनेको लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स इज इक्वल्स टु के हुन्छ त यहाँ गयो भने ए बाई टु रुट एक्स माइनस बी बाई यतापट्टि एक्स इन्टु टु रुट एक्स इज इक्वल्स टु ए बाई टु रुट एक्स माइनस बी बाई टु एक्स थ्री बाई टू हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ टेन थ्री एक्स माइनस फोर यसको सोल्युसन वाई इज इक्वल्स टु टेन थ्री एक्स माइनस फोर सो वाई प्लस डेल वाई भनेको कति आउँछ टेन थ्री एक्स प्लस डेल एक्स माइनस फोर इज इक्वल्स टु टेन थ्री एक्स प्लस थ्री डेल एक्स माइनस फोर और डेल वाई इज इक्वल्स टु टेन थ्री एक्स प्लस थ्री डेल एक्स माइनस फोर माइनस वाई इज इक्वल्स टु टेन थ्री एक्स प्लस थ्री डेल एक्स माइनस फोर माइनस टेन थ्री एक्स माइनस फोर आयो यहाँनिर सो डेल वाई इज इक्वल्स टु साइन थ्री एक्स प्लस थ्री डेल एक्स माइनस फोर बाई कस थ्री एक्स प्लस थ्री डेल एक्स माइनस फोर माइनस साइन थ्री एक्स माइनस फोर बाई कस थ्री एक्स माइनस फोर सो यो भनेको साइन थ्री एक्स प्लस थ्री डेल एक्स माइनस फोर इन्टु कस 3x माइनस फोर माइनस कस 3x प्लस थ्री डेल एक्स माइनस फोर साइन थ्री एक्स माइनस फोर डिभाइडेड बाई
cos 3x plus 3 del x minus 4 cos 3x minus 4. Del y is equals to sin 3x plus 3 del x minus 4 minus 3x plus 4. यो भनेको कति आउँछ त sin 3 del x by cos 3x plus 3 del x minus 4 cos 3x minus 4. अब del y by del x भनेको के भयो त यतापट्टि sin 3 del x by del x cos 3x plus 3 del x minus 4 cos 3x minus 4. यहाँनिर 3 ले मल्टिप्लाई गरिदिउँ, यता 3 राख्यौँ भने dy by dx भनेको लिमिट del x टेन्स टु 0 del y by del x इज इक्वल्स टु लिमिट del x टेन्स टु 0 3 sin 3 sin 3 del x by 3 del x into 1 by cos 3x plus 3 del x minus 4 cos 3x minus 4 आउँछ हैन. अब यो पार्ट त 1 हुन्छ हैन, सो 3 by यहाँ मुनि के भयो त cos 3x minus 4 cos 3x minus 4 माथि गएपछि 3 sec square x 3x minus 4 हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ. अब अर्को क्वेशन हेरौँ. sin 3x by 2 छ होइन, सोलुसन y इज इक्वल्स टु sin 3x by 2. सो y प्लस डेल y भनेको sin 3 by 2 x प्लस डेल x इज इक्वल्स टु sin 3 by 2 x प्लस 3 by 2 डेल x. सो डेल y भनेको कति आयो त अब यहाँनिर sin 3 by 2 x प्लस 3 by 2 डेल x माइनस y इज इक्वल्स टु sin 3 by 2 x प्लस 3 by 2 डेल x माइनस sin 3 x by 2 भयो. अब यहाँनिर हामीले कुन फर्मुला लगाउन सक्छौँ भन्दाखेरि, यदि हामीले साइन सी माइनस साइन डीको फर्मुला लगायौँ भने यो प्रब्लम चाहिँ जो सल्भ हुन जान्छ. सो यहाँनिर साइन सी माइनस साइन डीको फर्मुला लगाउँ, कति आउँछ त डेल वाई इज इक्वल्स टु टू कस थ्री एक्स बाई टू प्लस थ्री डेल एक्स बाई टू प्लस 3x by 2 divided by 2 into sin 3x by 2 plus 3 del x by 2 minus 3x by 2 divided by 2. So यो कति आयो del y भनेको कति आयो त 2 cos 6x plus 3 del x by 4 र यतापट्टि sin 3 del x by 4 आयो. ठिक छ, अब del y by del x भनेको कति हुन्छ त 2 cos 6x plus 3 del x by 4 into sin 3 del x by 4 by del x. यहाँनिर हामीले 3 by 4 ले मल्टिप्लाई गऱ्यौँ भने यतापट्टि 4 by 3 ले मल्टिप्लाई गर्नु पर्ला सायद होइन, यतापट्टि 4 बाई 3 ले मल्टिप्लाई 3 बाई 4 ले गर्नुपर्ने रहेछ, कहिलेकाहीँ मिस्टेक भइदिन्छ. 3 बाई 4. अब dy बाई dx भनेको चाहिँ लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स. सो लिमिट डेल एक्स टेन्स टु 0 2 कस 6x प्लस 3 डेल एक्स बाई 4 by 4 into sin 3 del x by 4 by 3 del x by 4 into 3 by 4. So यो पार्ट हाम्रो 1 भयो, यतापट्टिको 0 भयो भनेपछि कति आयो त 2 cos 6x by 4 into 3 by 4 भनेपछि 3 by 2 cos 3x by
2 हाम्रो रिक्वायर्ड एन्सर हुन गयो. अर्को क्वेसन छ कस स्क्वायर एक्स. कस स्क्वायर एक्सको लागि के गर्न सकिन्छ त हामीलाई के थाहा छ कस 2x भनेको 2 कस स्क्वायर एक्स माइनस 1 होइन. सो कस स्क्वायर एक्स भनेको चाहिँ 1 प्लस कस 2x बाई 2 लेख्न मिल्छ यसलाई. अथवा सो वाइ इज इक्वल्स टु कस स्क्वायर एक्सलाई 1 बाई 2 प्लस कस 2x बाई 2 लेख्न मिल्यो होइन. सो वाई प्लस डेल वाई भनेको 1 बाई 2 प्लस कस 2x प्लस 2 डेल एक्स बाई 2. डेल वाई भनेको 1 बाई 2 प्लस कस 2x प्लस 2 डेल एक्स बाई 2 माइनस 1 बाई 2 माइनस कस 2x बाई 2 1 बाई 2 1 बाई 2 क्यान्सल भयो होइन. सो डेल वाई भनेको के भयो त 1 बाई 2 कस 2x प्लस 2 डेल एक्स माइनस कस 2x भयो. ठिक छ. अब यहाँनिर कस सी माइनस कस डीको फर्मुला लगाउनु पर्छ. कस सी माइनस कस डीको फर्मुला लगाउँदा इन्टु 2 साइन 2x प्लस 2 डेल एक्स प्लस 2x बाई 2 इन्टु कस ए इन्टु साइन साइन 2x माइनस 2x माइनस 2 डेल एक्स बाई 2 भयो. सो यो भनेको त्यो क्यान्सल भयो. यतापट्टि कति आयो त साइन 2x प्लस डेल एक्स आयो यतापट्टि. यतापट्टि माइनस साइन डेल एक्स आयो होइन. साइन 2x प्लस डेल एक्स इन्टु माइनस साइन डेल एक्स बाई डेल एक्स. अब डिवाई बाई डिएक्स भनेको कति हुन्छ लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स इज इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 साइन 2x प्लस डेल एक्स इन्टु माइनस साइन डेल एक्स बाई डेल एक्स. सो यो भनेको 1 हुन्छ. कति आयो त हाम्रो आन्सर माइनस साइन 2x चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ. इज इक्वल्स टु साइन 2x भयो. y प्लस डेल वाई भनेको साइन 2x प्लस 2 डेल एक्स हुन्छ होइन. र डेल वाई भनेको चाहिँ साइन 2x 2 डेल एक्स माइनस रुट अन्डर साइन 2x आउँछ. अब यसलाई रासनलाइज गरौँ. कति हुन्छ त यतापट्टि साइन 2x प्लस 2 डेल एक्स प्लस साइन 2x बाई साइन 2x प्लस 2 डेल एक्स प्लस साइन 2x भयो. सो डेल वाई भनेको कति आयो त यो साइन 2x प्लस 2 डेल एक्स माइनस साइन 2x डिवाइडेड बाई रुट अन्डर साइन 2x प्लस 2 डेल एक्स प्लस रुट अन्डर साइन 2x आयो. अब यहाँनिर माथि हामी साइन सी माइनस साइन डीको फर्मुला लगायौँ भने कति आउँछ त इज इक्वल्स टु 2 कस 2x प्लस डेल एक्स इन्टु साइन डेल एक्स आउँछ. र मुनि कति छ त साइन 2x प्लस 2 डेल एक्स प्लस रुट अन्डर साइन एक्स साइन 2x छ. सो अब डेल वाई बाई डेल एक्स भनेको डेल वाई बाई डेल एक्स भनेको कति आयो त 2 कस 2x प्लस डेल एक्स यतापट्टि अरू पठाइदिउँ साइन 2x प्लस 2 डेल एक्स प्लस साइन 2x इन्टु साइन डेल एक्स बाई डेल एक्स भयो. सो अब डिवाई बाई डिएक्स भनेको लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स. यो गर्दाखेरि यो पोर्सन त 1 आउँछ, यो 0 भयो, यो पनि 0 भयो भनेपछि 2 कस 2x बाई यो भनेपछि 2 साइन 2x आयो होइन. यहाँ रुट अन्डर पनि छ रुट अन्डर. सो एन्सर हाम्रो कस 2x बाई रुट अन्डर साइन 2x हुन जान्छ. सपोज गरौँ यो भनेको सेक एक्स भयो. वाई प्लस डेल वाई भनेको सेक एक्स प्लस डेल एक्स. सो डेल वाई भनेको के भयो त सेक एक्स प्लस डेल एक्स माइनस रुट अन्डर सेक एक्स. सो यसलाई ऱ्यासनलाइज गरौँ. अब
sec x plus del x plus sec x by sec x plus del x plus sec x यो भने के लेखि दिन्छ त sec x plus del x minus sec x by root under sec x plus del x plus root under sec x हैन अब cos मा चेन्ज गरौँ cos मा चेन्ज गर्दाखेरि 1 by cos x plus del x minus 1 by cos x by root under sec x plus del x plus root under sec x यो भनेको cos x minus cos x plus del x divided by cos x into cos x plus del x होइन यहाँनिर के रह्यो त sec sec x plus del x प्लस रुट अन्डर सेक एक्स रह्यो अब कस सी माइनस कस टीको फर्मुला लगाइदिउँ यो भनेको कति आउँछ त टु साइन एक्स प्लस डेल एक्स बाई टू अर्कोतिर साइन डेल एक्स बाई टू आउँछ र यतातिर कस एक्स इन्टु कस एक्स प्लस डेल एक्स यतापट्टि अर्को सेक एक्स प्लस डेल एक्स प्लस रुट अन्डर सेक एक्स आयो अब यो भनेको त डेल वाई हो डेल वाई बाई डेल एक्स भनेको कति आउने भयो त साइन एक्स प्लस डेल एक्स बाई टू इन्टु साइन डेल एक्स बाई टू डिभाइडेड बाई कस एक्स इन्टु कस एक्स प्लस डेल एक्स यो भनेको सेक एक्स प्लस डेल एक्स प्लस रुट अन्डर सेक एक्स यसलाई अर्कैतिर छुट्टै लेख्यो भने सजिलो हुन्छ होला होइन किनभने यो भनेको साइन डेल एक्स बाई टू यतापट्टि डेल एक्स बाई टू डेल एक्स यहाँबाट आयो यो टूलाई चाहिँ हामीले यता तल झार्यौँ सो अब डिवाई बाई डिएक्स भनेको कति हुन्छ लिमिट डेल एक्स टेन्स टु जिरो डेल वाई बाई डेल एक्स भनेको यो पोर्सन हाम्रो कति भयो वान भयो यतापट्टि कति बाँकी र साइन एक्स बाई कस एक्स इन्टु कस एक्स भनेको कस स्क्वायर एक्स र यतापट्टि टू रुट अन्डर सेक एक्स बाँकी रह्यो होइन अब यतापट्टि के आउँछ त वान बाई टू साइन बाई कस भनेको टेन टेन एक्स इन्टु अब माथि गयो भने एउटा कस रह्यो भने चाहिँ सेक एक्स बाई रुट सेक एक्स छ सो यो भनेको वान बाई टू टेन एक्स रुट सेक एक्स हाम्रो एन्सर भयो एएक्स प्लस बी सो वाई इज इक्वल्स टु लग एएक्स प्लस बी वाई प्लस डेल वाई भनेको लग एएक्स प्लस डेल एक्स प्लस बी सो डेल वाई भनेको के हुन्छ त लग एएक्स प्लस ए डेल एक्स प्लस बी माइनस लग एएक्स प्लस बी भयो यहाँ अब यो भनेको लग एएक्स प्लस बी प्लस ए डेल एक्स डिभाइडेड बाई एएक्स प्लस बी लेख्न पाइन्छ होइन यसरी लेख्न पाइयो सो यसलाई इज इक्वल्स टु लग वान प्लस ए डेल एक्स बाई एएक्स प्लस बी पनि लेख्न पाइन्छ अब डेल वाई बाई डेल एक्स भनेको के हुन्छ त वान बाई डेल एक्स लग वान प्लस ए डेल एक्स बाई एएक्स प्लस बी सो अब डिवाई बाई डिएक्स भनेको के हुन्छ त लिमिट डेल एक्स टेन्स टु जिरो लग वान प्लस ए डेल एक्स बाई एएक्स प्लस बी बाई डेल एक्स यसलाई के लेख्न सकिन्छ लिमिट डेल एक्स टेन्स टु जिरो लग वान प्लस ए डेल एक्स बाई एएक्स प्लस बी बाई यहाँनिर ए डेल एक्स बाई एएक्स प्लस बी इन्टु ए बाई एएक्स प्लस बी अब हामीले के थाहा छ लग वान प्लस एक्स बाई एक्स यदि त्यसको एक्सको टेन्स टु जिरो छ भने त्यो वान हुन्छ सो यहाँनिर के बाँकी रह्यो त ए बाई एएक्स प्लस बी भाँकी रह्यो होइन विच इज द रिक्वायर्ड एन्सर
अर्को छ log to the base 5x let y is equals to log 5x is equals to log 5e into log ex लेख्न सकिन्छ सो log 5e into log x भयो अब y plus del y भनेको log 5e into log x plus del x del y भनेको के भयो त log 5e common आयो log x plus del x minus log x यो भनेको log 5e log x plus del x by x सो अब del x ले डिवाइड गरेर हामीले लिमिट लिम भने del लिमिट del x टेंड्स टु 0 del y by del x भनेको अब log 5e log 1 plus del x by x by del x यहाँनेरि हैन यो भनेको dy by dx is equals to यहाँनेरि लिमिट छ है लिमिट del x टेंड्स टु 0 लिमिट del x टेंड्स टु 0 log 5e log 1 plus del x by x यो भनेको del x by x into यतापट्टि कति आयो त 1 by x आयो अब यो भ्यालु हाम्रो 1 हुन्छ हैन सो हाम्रो आन्सर भनेको log 5e by x log base 5e by x हाम्रो आन्सर हुन्छ eax plus b is equals to eb into eax भयो सो y plus del y भनेको के भयो त eb ea x plus del x सो del y भनेको eb into eax plus a del x minus eb into eax सो del y is equals to eb eax plus e del ax into eax सो अब यहाँनेरिबाट हामीले ex common लिम भने eax ea del x minus 1 आयो हैन अब del y by del x is equals to eb eax ea del x minus यहाँ माथि त होइन मुनि हो पावरमा होइन minus 1 by del x सो अब लिमिट del x tends to 0 गरिम भने लिमिट del x tends to 0 del y by del x भनेको eb eax अब यहाँनेरि हामी e de, a del x minus 1 छ यहाँनेरि a del x into a lim भने यहाँ पनि यहाँ के छ लिमिट del x tends to 0 छ पोर्सन हाम्रो 1 हुन्छ आन्सर कति आयो त a e ax plus b चाहिँ हाम्रो रिक्वायर्ड आन्सर भयो ट्रिग्नोमेट्रिक क्वेशनहरु पनि हामीले के गर्यौं हामीले केही एक्सपोनेन्सियल क्वेशनहरु पनि गर्यौं र केही पोलिनोमियल फंक्शनको क्वेशनहरु गर्यौं र त्यस्तै टाइपको क्वेशन त्यस्तै फर्ममा अलिकति भ्यालुहरु चेन्ज बनाउन सक्छ नभए त्यो भन्दा यताउति चाहिँ अहिलेसम्म क्वेशनहरु सोधेको छैन सो ती क्वेशनहरु चाहिँ मजाले प्र्याक्टिस गर्नु होला फर्स्ट प्रिन्सिपलको क्वेशनहरु